हामी अलि हेल्थ चेक नै गर्छौँ आफ्नो स्वास्थ्यको लागि र प्राय जस्तो जुन सानोतिनो जुन लक्षणहरू क्यान्सरका छन् त्यसलाई हामी त्यसले ध्यान दिनेनौँ र जब च्यापेपछि मात्र अस्पतालमा आउने चरण छ र हामी कहाँ आउने प्राय जस्तो बिरामीहरू यहाँले भने जस्तो तेस्रो अथवा चौथो स्टेजमा मात्र आउनुहुन्छ हामीले कमै मात्र यस्ता बिरामी भेट्छौँ जो चाहिँ पहिलो र दोस्रो चरणमा आएका हुन्छन् जसलाई हामीले सायद उपचार गर्न सक्थ्यौँ होला त्यो उपायको हामीले पाएका छैनौँ त्यो एकदम कम मात्र पाउँछन् होइन यसकारण कोही पनि व्यक्तिले यो फोक्सोको क्यान्सर सुर्को अवस्था पत्ता नहुनलाई त अहिले मैले भने जस्तो एकदम सचेत हुन आवश्यक छ तर यहाँले भने जस्तो कहिलेकाहीँ रोगले हामीले ढोकाइदिन्छ कहिलेकाहीँ यो लक्षणै नआइकन अचानक चौथौँ स्टेजमा पनि आउन सक्छ त्यसकारण चाहिँ हामी के भन्ने गर्छौँ भने रेडी क्यान्सरको कुनै पनि क्यान्सरको चाहिँ सुर्को अवस्थामा पत्ता लगाउनु हो भने हामी त्यसको लक्षणलाई चाहिँ पर्खेर बस्नु हुँदैन हामी सबैले कमसेकम पनि वर्षमा एकपटक आफ्नो सम्पूर्ण स्वास्थ्यको जाँच स्पेसियली अब क्यान्सरको लागि चाहिँ र अरू रोगहरूलाई पनि म भन्छु होइन गर्न आवश्यक छ यो चलन हाम्रो समाजमा छैन हाम्रो समाजमा चाहिँ हामीले जब रोगले च्यापेपछि मात्रै जाने चलन छ यो गर्नु हुँदैन यसरी आफूलाई के पनि अप्ठ्यारो नभए पनि जुन जाँच गर्ने प्रक्रियालाई हामीले क्यान्सर स्क्रिनिङ भन्छौँ त्यो गर्ने आवश्यक छ फोक्सोको क्यान्सरको लागि पनि हामी के भन्ने गर्छौँ भने यदि कोही पनि व्यक्तिहरूले जसले धुम्रपान लिनुहुन्छ सुरु गर्नुहुन्छ जसले वर्षौँसम्म धुम्रपान चाहिँ गर्नुहुन्छ भने उस्तो मानिसहरू जो 50 वर्ष नागेपछि उहाँहरूले चाहिँ वर्षमा एकपटक यो फोक्सोको क्यान्सर छ छैन भने जाँच गर्न अति आवश्यक छ यसलाई चाहिँ एउटा उहाँहरूको एउटा चाहिँ स्पेसल खालको सिटी स्क्यान हुन्छ हामीले लो डोज सिटी स्क्यान भन्छौँ होइन त्यो चाहिँ हामी नेपालमा छ यो विधिबाट चाहिँ जाँच गरेको खण्डमा चाहिँ क्यान्सरको सुर्को अवस्थामा पत्ता लगाउन सकिन्छ होइन र यस्तो सुर्को अवस्थामा पत्ता लगायो भने उहाँलाई उपचार गरेर निको गर्न सकिन्छ होइन यसरी हाई रिस्क ग्रुपहरू जसले चाहिँ धुम्रपान लिनुहुन्छ उहाँहरूले चाहिँ यो चाहिँ एउटा रिकमेन्डेसन गरेको टेस्ट नै हो।